सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 सार्वजनिक स्थानमा कसैले धुम्रपान गरेमा दण्ड जरिवानाको व्यवस्था छ। प्रचलित ऐन अनुसार 18 वर्ष मुनिका व्यक्तिले सुर्तीजन्य पदार्थ बेचबिखन गर्न नपाउने, चुरोटका खिल्ली बिक्री वितरण गर्न नपाइने, सार्वजनिक स्थलभन्दा 100 मिटर टाढा मात्र सुर्तीजन्य पदार्थ बिक्री गर्नुपर्ने, सुर्तीजन्य पदार्थ सम्बन्धी चेतनामूलक सूचना हरेक सार्वजनिक निकायको परिसरमा टाँस्नुपर्ने हुन्छ। तर अहिलेसम्म न त कुनै सार्वजनिक स्थानमा जानकारीमूलक सूचना टाँसिएको छ, न त सार्वजनिक स्थानमा धुम्रपान गर्नेहरूमाथि नै कारबाही भएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन 2068 अनुसार सुर्तीजन्य पदार्थहरूको नियन्त्रण गर्न एउटा निरीक्षण अधिकृत तोक्ने व्यवस्था हुन्छ। यही अनुसार जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीलाई र स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकारीहरूलाई पनि तोकेको अवस्था छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार धुम्रपान धुवा मात्र नभएर सुर्तीजन्य पदार्थको सेवन र दुर्व्यसन हो। धुम्रपान गर्ने व्यक्तिले फालेको धुवा हावामा उसको अरपर रहेका व्यक्तिले लिनुलाई निष्क्रिय धुम्रपान भनिन्छ। चुरोटबाट निस्किने धुवामध्ये 25% धुम्रपान गर्ने व्यक्तिले लिने र 75% हावामा फाल्ने हुँदा निष्क्रिय धुम्रपानकर्ता यसको शिकार भइरहेका हुन्छन्। चिकित्सकहरूका अनुसार हावामा फालिएको धुवामा धुम्रपान गर्ने व्यक्तिले तानेको धुवामा भन्दा 2 गुणा निकोटिन, 3 गुणा कार्बन टार, 5 गुणाभन्दा बढी कार्बन मोनोअक्साइड र 50 गुणाभन्दा बढी क्यान्सरजन्य रसायन मिसिएको हुन्छ। यसबाट निष्क्रिय धुम्रपानकर्तामा धेरै धुम्रपान सम्बन्धी प्राणघातक रोग लाग्ने जोखिम हुन्छ। यही अध्ययन अनुसार सार्वजनिक स्थानमा धुम्रपान जन्य पदार्थको सेवन नियन्त्रणमा कडाई गरेको स्थानीय प्रशासनको दावी छ। सार्वजनिक स्थलको धेरै फेयर यस्तै छ, जस्तै राज्य सरकारी निकायदेखि लिएर शिक्षण संस्था, पुस्तकालय, हस्पिटल, अनि त्यसपछि गएर बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, सार्वजनिक अरू पार्कहरूदेखि लिएर उद्योग, कल कारखाना, यिनलाई हामीले सार्वजनिक स्थलकै भित्र राखेका छौँ। यसको ठुलो ऐनको दफा 3 बजेको व्यवस्था छ। ती स्थलमा उनीहरूले उहाँहरूले चाहिँ यदि धुम्रपान गर्नुभयो भने उहाँहरूलाई त्यो सार्वजनिक धुम्रपान नगर्न हामीले सचेत गराउन सक्छौँ। विश्व स्वास्थ्य संगठनको अध्ययन अनुसार नेपालको 82% घरमा न्यूनतम एक व्यक्तिले धुम्रपान गर्ने गरेको पाइएको छ भने त्यसमा 12% व्यक्ति 10 वर्षको उमेर नपुग्दै सुर्तीजन्य वस्तुको प्रयोग गर्ने लतमा फँसिरहेका छन्। 71.4% बढी महिला र 85% बढी पुरुषले कुनै न कुनै रूपमा सुर्तीजन्य पदार्थ प्रयोग गर्ने गरेको पाइएको छ। यसको असर कम उमेर समूहका मानिसमा समेत हृदयघात, उच्च रक्तचाप, विभिन्न प्रकारका क्यान्सर र श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। तैपनि सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 र नियमावल सार्वजनिक स्थानमा धुम्रपान गर्नेलाई 118 वर्ष मुनिका र गर्भवतीलाई बिक्री गर्नेलाई 1000, सार्वजनिक कार्यक्रम प्रायोजन गर्ने व्यक्तिलाई 1,00,000 र बट्टामा सन्देश नलेख्नेलाई 50,000 जरिवाना तोकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल्प श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।